नमस्कार, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वास्थ्य सन्देश यहाँहरूले क्यापिटल टेलिभिजन एचडी, क्यापिटल एफएम 92.4 मेगाहर्जसँगै देशभरका विभिन्न 35 रेडियो स्टेसनहरूबाट एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। कार्यक्रम स्वास्थ्य सन्देशमा हामीले हरेक हप्ता स्वास्थ्यका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्ने गरेका छौँ। आज पनि हामी कार्यक्रम स्वास्थ्य सन्देशमा फरक विषयवस्तुको साथमा उपस्थित भएका छौँ। आज हामी प्राकृतिक चिकित्साको बारेमा विशेषत व्याख्या विश्लेषण गर्नेछौँ। के हो त प्राकृतिक चिकित्सा? हामीले यो चिकित्सा चाहिँ प्रयोग गर्न किन जरुरी छ? यसै बारेमा कुराकानी गर्नेछौँ। यसका लागि यति बेला हामीसँग उपस्थित हुनुहुन्छ, हामीसँग यस बारेमा जानकारी दिनको लागि उपस्थित हुनुहुन्छ प्राकृतिक चिकित्सक डाक्टर पुकार लोहनी। उहाँसँग हामीले यसै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई सर्वप्रथम त कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रुप्रसाद। हस्, नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। दिनचर्याहरू कसरी बिताइरहनु भएको छ? दिनचर्या अब अहिले हामी अलिक व्यस्तै नै छौँ। बिरामीको सङ्ख्या अलिक धेरै नै छ, किनभने अब एक त पानी परेको मौसम छ, अलिक गर्मी पनि छ, त्यही भएर टाउको दुख्ने बिरामीहरू, अलिअलि शरीर दुख्ने बिरामीहरू अलिक धेरै नै हुनुहुन्छ, त्यही भएर अलिक व्यस्त नै छौँ आजकल। भनेपछि व्यस्त नै हुनुहुन्छ। जस प्राकृतिक चिकित्साबाट चाहिँ हजुरले आम मानिसलाई चाहिँ उपचार गरिरहनु भएको छ भनेर बुझौँ। हामी कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब, यो प्राकृतिक चिकित्सा भनेको के हो त? हामीले यसलाई जान्न बुझ्न चाहिँ किन जरुरी छ? अब हेर्नु, प्राकृतिक चिकित्सा भनेको चाहिँ जस्तो हामीले आफ्नो घर परिवारमा सजिलै गर्न सक्ने चिकित्सा पद्धति हो, र यो दिनदिनै हजुरले प्रयोग गरिरहनु भएकै चिकित्सा पद्धति पनि हो भन्न खोजेको। जस्तो बिहान उठेर 2 गिलास पानी खाने, होइन, आफ्नो नित्यकर्महरू गर्ने, यी पनि एक खालका प्राकृतिक जुन शैली छ त्यो पनि एक खालको चिकित्सा पद्धति नै हो। तर अब त्यसलाई चिकित्सा पद्धति भन्नुको अर्थ चाहिँ हजुरले कुनै रोगको लागि यदि अथवा कुनै रोगको निदानको लागि अथवा रोग आउन दिनु भएन भने त्यो समस्या आउनै नदिनको लागि चाहिँ जुन पद्धति गरिन्छ त्यसलाई चाहिँ चिकित्सा पद्धति भनिन्छ। न त भने आफ्नो दिनचर्यामा अथवा रेगुलर एक्टिभिटिज जुन भन्छौँ नि त्यसमा गरिने पद्धति नै प्राकृतिक चिकित्सा पद्धति हो। र हाम्रो जस्तो भान्साघरहरूमा जुन खाना हामीले खान्छौँ त्यसमा पनि जुन अदुवा, बेसार, नुनको मात्राहरूदेखि लिएर यी सबै जुन हामीले परिकार मिलाएर खान्छौँ नि ती पनि भोजनभित्रका प्राकृतिक चिकित्सा नै हुन्। अब त्यस्तै जस्तो ज्वरो आयो भने पानीपट्टी लगाउनेदेखि लिएर यी पनि प्राकृतिक चिकित्सा नै हुन्। त्यही भएर दिनचर्यामा रेगुलर एक्टिभिटी जे जति गर्नुहुन्छ ती सबै प्राकृतिक चिकित्सा पद्धति नै। हामीले जान अन्जानमा चाहिँ यो प्राकृतिक चिकित्सा चाहिँ अपनाइरहेका छौँ, हजुर, तर हामीले अज्ञात छौँ यस विषयमा। जस्तो यो प्राकृतिक चिकित्सा चाहिँ ले यो प्राकृतिक चिकित्साले चाहिँ हाम्रो शरीरमा भएका कुन कुन रोगहरूको उपचार, यो रोगको उपचार गर्ने भन्ने हुन्छ कि के छ? अब रोगको कुरो चाहिँ कस्तो हुन्छ भने रोगको लाग्ने कारण के छ त्यो पत्ता लगाउनुपर्छ, किनभने एउटा चिकित्सा पद्धति भएको हुनाले रोग लाग्दैमा उपचार गरिहाल्ने भन्दा पनि त्यो रोग लाग्ने कारण के हो त्यसको लागि चाहिँ जस्तो चिकित्सकहरूलाई भेटेर जस्तो रगत जाँचहरू गर्नुपर्छ कि कुनै स्क्यान टेस्टहरू गर्नुपर्छ, जस्तो एक्सरे अथवा एमआरआईहरू केही गरेर के कारणले चाहिँ रोग लाग्यो त्यो कारणमा चाहिँ यदि इन्फेक्सनको कारणहरू छन्, जस्तो कुनै औषधि खानुपर्ने खालका कारणहरू पनि हुनसक्छन्, त्यही भएर सबै रोगहरूलाई एकैचोटि प्राकृतिक चिकित्सा गर्ने भन्दा नि एउटा चिकित्सा पद्धति भएको हुनाले स्टेप वाइज एउटा जस्तो यसपछि यो गर्दाखेरि चाहिँ के कारणले चाहिँ समस्या आयो र त्यसको निदान गर्दाखेरि भोलि एलोपेथी सिस्टमको अथवा औषधिको सहारा लिनुपर्ने हो कि होइन त्यो छैन रहेछ भने चाहिँ यदि एलोपेथी सिस्टमले नै हामीलाई चाहिँ सहयोग नगर्ने अथवा जुन हामीले साथ नलिनुपर्ने खालको रहेछ भने चाहिँ जुन बाँकी जुन जति पनि हामीले बिरामीलाई सेवा दिन सक्छौँ ती सबै चाहिँ प्राकृतिक चिकित्सा पद्धतिबाटै मिल्छन्। त्यही भएको मैले एउटा सामान्य जस्तो उदाहरणको लागि जस्तो टाउको दुख्ने समस्या यदि मान्नुहुन्छ भने टाउको दुख्ने विभिन्न कारणले हुनसक्छन्, जस्तो उमेरको हिसाबले विभिन्न कारणले टाउको दुख्यो भने सर्वप्रथम त त्यसको लक्षणहरू के छन् त्यो हेरेर यदि टाउकोमा उल्टी आउने अथवा आँखा दुख्ने समस्याहरू छन् भने एकैचोटि चिकित्सा पद्धति गर्ने भन्दा पनि पहिला आँखाको जाँच गराउने हो कि होइन, स्क्यान कुनै टाउको ट्युमरहरू केही छ कि त्यस्तो छुट्याइसकेपछि होइन त्यस्तो कारणले नभइकन सामान्य
अरू कारणहरूले गर्दाखेरि जस्तो खानपान नमिल्दाखेरि अथवा रातिको निन्द्रा नमिल्दाखेरि अथवा अरू केही कारण जुन सामान्य हामीले दिनचर्यामा गरिरहन्छौँ त्यस्तो कारण नमिल्दाखेरि चाहिँ यदि दुखेको रहेछ भने त्यसको समाधान पनि हामीले निन्द्रा मिलाउने हो कि खानपान मिलाउने हो कि अथवा अकुपञ्चर जुन पद्धति हामीले गर्छौँ त्यसले निन्द्रा ल्याउन सक्छ जुन पानी चिकित्सा गर्छौँ ती सबै समस्या त्यसरी चाहिँ समाधान गर्नेतिर लाग्छौँ। जस्तो यो सरकारको प्राथमिकतामा नपरेको चिकित्सा पद्धति पनि भन्ने गरिन्छ यो प्राकृतिक चिकित्सा पद्धति। जस्तो यहाँ चाहिँ अलिकति मैले यो हजुरको पेसालाई एक ठाउँ छोडेर मैले अलिकति यहाँको बारेमा बुझ्न चाहेँ। जस्तो अहिले चाहिँ अहिले भन्दा नि पहिले पनि यो प्राकृतिक चिकित्सामा योमा लाग्ने व्यक्ति चाहिँ धेरै कम हुनुहुन्छ अहिले पनि होइन नेपालको सन्दर्भमा पनि धेरै कम हुनुहुन्छ र यो नेपालमा यो शिक्षा पनि हुँदैन। यहाँ चाहिँ यो शिक्षामा चाहिँ यो फिल्डमा चाहिँ कसरी आउनुभयो? अब हेर्नुहोस् सर्वप्रथम त अब हामी प्लस टू सकेपछि जुन ब्याचलर्स बायोलोजी हामीले बायोलोजी नलिकन त अब यो पद्धतिमा आउनु पाइएन। साइन्स ब्याकग्राउन्ड बायोलोजी सकिसकेपछि चाहिँ अब सर्वप्रथम हाम्रो डक्टर पहिला मान्छेले सुनेको डक्टर भनेको एमबिबिएस नै हो। एमबिबिएस पढेपछि डक्टर भयो भन्ने सुनिन्थ्यो। त्यो पछि मैले पनि एमबिबिएस ट्राई गरेँ त्यसमा अब एक्जामहरू दिएँ पास पनि भइयो। तर के मनमा आयो भने जस्तो मेरो परिवारको अरू सदस्यहरू पनि डक्टर हुनुहुन्छ तर उहाँहरूको व्यस्तता अनि अब राति कहिलेकाहीँ जानुपर्ने अथवा बिरामीको एकदम जटिलो अवस्था देखेर मलाई चाहिँ एकैचोटि चाहिँ एलोपेथी सिस्टम चाहिँ गाह्रो हुन्छ कि जस्तो भयो। त्यो पछि अब खोज्दै जाँदाखेरि हाम्रो सिनियरहरू जो अहिले हामीसँगै आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ होइन यो पद्धति पनि एक खालको पद्धति छ यसरी यसरी हुन्छ भनेर खोज्दै जाँदाखेरि नेपालमा त अब यसको पढाइ नै छैन हामीले त्यसको लागि पनि पहल गरिरहेछौँ। तर इन्डियामा राजीव गान्धी युनिभर्सिटी जुन हेल्थ साइन्स युनिभर्सिटी छ त्यहाँबाट चाहिँ प्राकृतिक चिकित्साको कलेजहरू छन् त्यहाँ पढाइ गर्ने अवसर मिल्यो। त्यहाँ मैले सकेर 5 वर्षको कोर्स सकेर अहिले त 5.5 वर्ष भइसकेको छ 5 वर्षको कोर्स सकेर एमडी चाहिँ मैले फेरि योगा रिहेबिलिटेसनमा सकेर फेरि नेपालै फर्केर आएँ। भनेपछि त्यहाँ चाहिँ तपाईँले काम गर्न चाहनु भएन कि? होइन अपर्च्युनिटिज त हेर्नुहोस् कस्तो छ भने नेपालमा पनि नभएको होइन तर नेपालभन्दा अपर्च्युनिटी उहाँ त अब आयुष गभर्मेन्टै छ भनेको एलोपेथी सिस्टम नभइकन अल्टरनेटिभ मेडिसिनलाई पनि उनीहरूले एउटा आयुष जसमा चाहिँ आयुर्वेद योगा युनानीहरूको चाहिँ सिद्धा होमियोप्याथीहरूको चाहिँ आयुष भनेर एउटा गभर्मेन्ट नै छ त्यो गभर्मेन्टले चाहिँ सबै व्यवस्थाहरू गर्ने चिकित्सकहरूलाई चाहिँ एउटा प्राथमिकता दिएर काम गर्ने थलोहरू दिने ती सबै चाहिँ छन्। त्यो भएर अपर्च्युनिटी त उतै धेरै छ तर के लाग्यो भने यो पद्धति नेपालमा धेरैलाई कम थाहा भएको र चिकित्सा पद्धति पनि एउटा कस्तो हुन्छ भने कस्टको कुरो पनि आउँछ जस्तो हामीले कोही कोही बिरामीहरूले सबै ठाउँ गएर उपचार गर्न नसक्ने पनि हुनुहुन्छ। त्यो भइसकेपछि प्राकृतिक चिकित्सा पद्धति एउटा घरकै घरेलु समाधान भएको हुनाले यदि हामीले बिरामीहरूलाई सिकाउन पाइयो भने त्यसले गर्दाखेरि त उहाँहरूको कस्ट पनि इफेक्टिभ हुनलाई भनेको केही हदसम्म त उहाँहरूको कस्ट पनि कम गर्न पाइयो नि त। हजुरले यहाँले भन्नुभयो भर्खरै आर्थिक हिसाबको कुराले पनि यो अलिकति कम छ पनि भन्नुभयो के कसरी उपचारहरू यहाँ हिमालयन योगा योग तथा प्राकृतिक हस्पिटलमा कार्यरत हुनुहुन्छ त्यहाँको मात्रै नभइकन समग्रमा चाहिँ नेपालको सन्दर्भमा त्यहाँ मात्रै नभएर अलिक फाटाफुट्टा चाहिँ यो हस्पिटलहरू खुलिरहेको छ नेपालमा पनि यसको चाहिँ उपचार खर्च महँगो छ कि के कस्तो छ कसरी गर्नुहुन्छ? अब त्यही मैले भने जुनै पनि सिस्टममा सुरु गर्दाखेरि चाहिँ हजुरलाई त्यो डायग्नोसिस जुन हामीले भन्छौँ जुन चाहिँ परीक्षण गर्ने क्रममा चाहिँ केही आर्थिक भारहरू त पर्छ नै तर जब चिकित्सा पद्धतिमा जानुहुन्छ जस्तो हामीले चिकित्सा पद्धति गर्ने भनेको पानी हावा माटो जुन जति पनि आफ्नै प्राकृतिक वातावरण छन् तिनीहरूलाई नै प्रयोग गर्ने हो। त्यही माथि हामीले उपचार पद्धति आफूले मात्र नभई बिरामीहरूलाई पनि सिकाउने र उहाँहरूलाई नै भोलि चिकित्सा पद्धतिमा कसरी गर्ने भन्ने सिकाउँछौँ। त्यो भएर यसमा यति नै खर्च लाग्छ अथवा आर्थिक भार पर्छ भन्ने भन्दा पनि त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ केही समयलाई नभइकन आर्थिक आजीवन चाहिँ ती प्राकृतिक चिकित्सा गर्न सक्ने योग्य चाहिँ बनाउन सकिन्छ। हजुर यो प्राकृतिक चिकित्सा चाहिँ कसरी गरिन्छ? यहाँले भर्खरै भन्नुभयो जल माटो पानी जस प्राकृतिकमा चाहिँ पाइने
वस्तुहरूलाई नै प्रयोग गरेर गरिन्छ भनेर भन्नुभयो. कसरी गरिन्छ यो चाहिँ, यो उपचार गर्दाखेरि लामो समय लिनुपर्छ कि समयको के छ? त्यही त यो फेरि मैले भने, त्यो हाम्रो समस्या कस्तो हुन्छ भने, धेरैजसो बिरामी जो हामी कहाँ हुनुहुन्छ सबै चिजतिर सकेर, जस्तै एलोपेथिक सिस्टमहरू अथवा औषधि खाँदा खाँदा वाक्क भएर म औषधि खाँदिनँ भनेपछि हाम्रो चिकित्सा पद्धतिमा आउनुहुन्छ. त्यो आउँदाखेरि उहाँको धेरै जस्तो सिस्टमहरू अथवा जुन पनि, जस्तो मान्नु एउटा ग्यास्ट्रिककै सिम्टम जुन अहिले नेपालमा त राष्ट्रिय रोगै भनिन्छ होइन, त्यो चाहिँ कस्तो हो भने, ग्यास्ट्रिकको समस्या पनि एकैचोटि समस्या आउने होइन. भनेको हामी जन्मिँदैखेरि ग्यास्ट्रिक लिएर जन्मिने त होइन, त्यो गरी चाहिँ आफ्नो उमेरसँगै विभिन्न कार्यक्रमहरू गर्दै जाँदा अथवा पढाइदेखि लिएर विवाहदेखि लिएर यी सबै जुन हामी गर्दै जान्छौँ त्यसमा चाहिँ केही प्रतिशत मात्राहरू बिग्रिँदै जाने हुनै बिग्रिँदै जान्छ. अब के गर्नु पऱ्यो भने, ती पहिचान गरेर के कारणले चाहिँ त्यो समस्याहरू आउनु थाल्यो त्यो पहिचान गरेर पहिला नै निदान गर्नुभयो भने भोलि गएर ग्यास्ट्राइटिस समस्याले त्यस्तो समस्या दिँदैन. तर समस्या के हो भने, त्यो पहिचान नगरिकन अब ग्यास्ट्रिकको लागि जुन औषधि खानुहुन्छ त्यसले चाहिँ शरीरमा भएको एसिडलाई बाहिर आउन दिँदैन अथवा रोक्ने जुन एउटा पद्धति हुन्छ त्यसले चाहिँ के भयो भने, ग्यास्ट्रिकको निदान भएको होइन कि ग्यास्ट्रिकबाट हुने समस्याको चाहिँ निदान भएको हो. त्यो समस्या त थियो नै, त्यसलाई केही छेडछाड गरी रोक्नु भयो. अब त्यो कम्प्लिट क्योर त भएको होइन, त्यो गरेपछि त्यसले फेरि भोलि गएर चाहिँ अर्को समस्या लिएर आउँछ र त्यो अझै बढ्छ. त्यो गरेपछि त्यसै गरी मात्राहरू बढ्दै जाने हुन् र बिरामी जब मात्रा खाँदा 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 जीव मानव पेटको जुन एउटा जति पनि पाचन प्रणाली हुन्छ त्यो बिग्रिसकेपछि आउँदाखेरि हामीलाई चाहिँ फेरि हाम्रोमा औषधि छैन. हामीले दिने भनेको चिकित्सक जुन जति पनि थेरापी भन्छौँ अथवा प्राकृतिक चिकित्सा पद्धति अप्नाउँदाखेरि हामीलाई समय लाग्छ किनभने औषधिले चाँडै रियाक्सन गर्छ. हाम्रो जस्तो सिस्टममा चाहिँ अलिक समय लाग्ने हुनाले बिरामीहरूलाई पनि हामीले नआतिनुहोस् यो अलिक सन्चो हुन्छ. तर अब बिरामीहरूलाई छिटो, आजकल त अब अलिकति मोडर्नाइज भइसकेपछि अलिक छिटो चाहिन्छ सबैलाई, त्यो गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो के छ भने, बिरामीहरूले होइन यो नआतिनुहोस् यो सन्चो हुन्छ भन्दा हामीलाई कमसेकम 15-20 दिनदेखि 1 महिनाको समय चाहिँ चाहिन्छ. र हामीले प्रयोग गर्ने भनेको, जस्तो उहाँहरूको मान्नु मैले ग्यास्ट्रिककै समस्या भने, अब तनाव अथवा पेटमा अरू कुनै समस्या नभइकन ग्यास्ट्राइटिस त सुरु हुँदैन. त्यो गरेपछि उहाँहरूको तनावको सोर्स के हो भनेको, त्यो तनाव अथवा स्ट्रेस जुन भन्छौँ त्यसले कम गर्ने कसरी गर्ने, त्यसको सिम्टमहरू कस्तो हुन्छ भनेर बिरामीहरूलाई हामीले भनिदियौँ भने, उहाँहरूलाई त्यो तनाव त सबैलाई हुन्छ नहुने होइन, तर त्यसलाई नियन्त्रण गर्न अथवा त्यसलाई सहजीकरण गरेर चाहिँ आफ्नो जीवनलाई सञ्चालन गर्न चाहिँ उहाँहरूलाई सहयोग हुन्छ. त्यो गरेपछि केही मात्रामा ग्यास्ट्राइटिस त्यसै पनि कम हुँदै जाने हुन्छ. यसरी चाहिँ प्राकृतिक चिकित्साको हरेक रोगको लागि चाहिँ हामीले गर्दै जान्छौँ. भनेपछि अलिक समय चाहिँ लाग्ने भए चाहिँ हामीले समय लाग्ने अलिकति समय लिएर चाहिँ हामीले यसको उपचार गराउनु पर्ने देखियो यहाँले भनेअनुसार. सो यहाँले चाहिँ आफूले चाहिँ प्राकृतिक चिकित्सा नै अपनाउनु भएको छ कि अन्य आफ्नो उपचार चाहिँ कसरी गर्नुहुन्छ त? अब जस्तो मैले अघि पनि भने, यदि शरीरमा इन्फेक्सन छ, कुनै ब्याक्टेरियाले चाहिँ अथवा कुनै बाहिरबाट कुनै तत्त्वले चाहिँ शरीरलाई असर गरेको छ भने कुनै एलोप्याथी औषधि खानैपर्छ. जस्तो अस्ति कोरोनाकै केस थियो, जुन COVID-19 केसमा एन्टिबायोटिक्सहरू यदि नचलाएको भए अझै पनि जुन जति पनि क्षति भयो त्यो अझै क्षति बढ्न सक्थ्यो. तर त्यसमा पनि के गऱ्यौँ भने, हाम्रो सामुदायिक प्राकृतिक अस्पतालहरू जस्तो रजरमा देवघाटमा पनि छ, यहाँ चाहिँ लक्षण भएको कोभिडको बिरामी तर जटिल अवस्थामा नपुगिसकेको जति पनि बिरामी हुन्थ्यो उहाँहरूलाई बिना औषधि पनि उहाँहरूले 15-20 दिनदेखि 1 महिनामा कोभिड लागिसकेपछि पनि उपचार गरेर पठाउन सक्नु भएको छ, त्यो सफल पनि हुनुभएको छ. तर जब फोक्सो नै बिग्रिसक्यो, फोक्सोमा इन्युमोनियाको केस हुन लागिसक्यो भने चाहिँ फेरि हाम्रो पद्धतिबाट एलोप्याथी पद्धतिमा अथवा इमर्जेन्सी मेडिसिनतिर चाहिँ लाग्नुपर्छ. त्यसरी चाहिँ छुट्याएर पद्धति चाहिँ हुन्छ. हजुर, यहाँहरू चाहिँ जस्तो कोरोना टाइममा चाहिँ यहाँहरूको भूमिका के रह्यो त? त्यही त हामीले चाहिँ के गर्यौँ भने, हामीले एलोप्याथी सिस्टमलाई अँगाल्दै जति पनि बिरामीहरू हुन्थ्यो उहाँलाई चाहिँ, यदि इमर्जेन्सी सिस्टमै छ उहाँहरूलाई फोक्सोमा भोलि जीवनलाई नै जोखिम हुन लाग्यो भने चाहिँ एलोप्याथी सिस्टममा पठाएर जबसम्म त्यो रोग नियन्त्रण हुँदैन तबसम्म त्यहाँ राखेर त्यसपछिको जुन जति पनि रिहेबिलिटेसन भन्छौँ अथवा पुनर्स्थापना भन्छौँ त्यसमा चाहिँ हामीले धेरैजसो बिरामीहरूलाई सहयोग गर्न चाहिँ मौका पायौँ.
लगभग एक एक जस्तो एक एक चोटिको उसमा 300-400 बिरामीहरू चाहिँ हुनुहुन्थ्यो प्राकृतिक चिकित्सा अस्पतालहरूमा चाहिँ। भनेपछि त्योमा पनि प्राकृतिक चिकित्सा पद्धतिले चाहिँ धेरै सहयोग गर्यो। हजुर हजुर। सो डाक्टर साहब, यो प्राकृतिक चिकित्साको विशेषताहरू चाहिँ के हुन्थ्यो? विशेषता मैले भनिहालेँ हजुरले, त्यो बाहेक अन्य चाहिँ क्रमबद्ध भनिदिँदाखेरि चाहिँ हाम्रो श्रोतालाई पनि सुन्न दर्शकलाई हेर्न चाहिँ अलिक सजिलो। अब त्यही हो मैले भने, जस्तो हाम्रो जीवनमा एकैचोटि रोगहरू लाग्ने भन्ने कहिले पनि हुँदैन। त्यही भएर प्राकृतिक जीवनशैली अथवा यसलाई चिकित्सा पद्धति मात्र नभन्नु एउटा जीवनशैली हो। प्राकृतिक जीवनशैली अपनाउनु भयो भने जुन रोग लाग्ने जति पनि अहिले समस्या देख्नुभयो, जस्तो अहिलेको ट्रेन्डमा चाहिँ 30-40 वर्षको जति पनि यङ मेल्सहरू हुनुहुन्छ उहाँहरूलाई डायबिटिजको समस्या देखिरहेछ। डायबिटिजको समस्यै नलाग्ने भन्ने त गाह्रो कुरो हो, तर 70-80 वर्षमा गएर लाग्नुपर्ने डायबिटिज 30 वर्षमा लागिरहेछ। त्यो प्राकृतिक जीवन नअप्नाएरै हो भन्नु खोजेको। उहाँहरूलाई चाहिँ बिहान उठ्ने, पानी खाने, नित्यकर्महरू गरेर एक्सर्साइजहरू गर्ने, अलिअलि जिउलाई चलाउने, रक्त सञ्चार राम्रोसँग होस्, ती सबैहरू गरेर आफ्नो अफिसको टाइमिङहरू मिलाउने, परिवारसँग पनि केही समयहरू दिने, यी सबै गर्नुभएको भए ती समस्याहरू आउँदैन थिए। त्यही भएर प्राकृतिक चिकित्सा पद्धतिमा चाहिँ के छ भने, हजुरले आफ्नो जीवनशैलीमा के कस्तो कामहरू गरिरहनुभएको छ जसले चाहिँ हजुरलाई अप्ठ्यारो गरिरहेछ, तिनीहरूलाई मिलाउने मौका पनि प्राकृतिक चिकित्सा पद्धतिबाटै आउँछ। किनभने चिकित्सा पद्धति भनेकै पानी, हावा, माटो यिनीहरू नै छन्। त्यही भएर हजुरले जस्तो हावा जुन अक्सिजनको मात्रा हामीले भन्छौँ, ब्रेनमा अथवा दिमागले सबैभन्दा चाहिने अक्सिजन नै हो। त्यो गर्दाखेरि आज अक्सिजनको मात्रा कम भयो, भोलि पर्सि निको पर्सि गर्दै एक दिन चाहिँ ब्रेनको फङ्सनमै चाहिँ के आउन थाल्छ, विकार आउन थाल्छ नि त। त्यही भएर यदि ब्रेनमा ब्लड र अक्सिजनको सप्लाई राम्रो गर्नुहुन्छ भने ब्रेन पनि स्वस्थ हुन्छ र सोच्न पनि पाइयो, कन्सन्ट्रेसन दिन पाइयो, डिसिजनहरू लिन पाइयो। यसै कारण चाहिँ अब यो चाहिँ सामान्य हेर्दा सामान्य भए पनि यो चाहिँ जीवनोपयोगी चाहिँ धेरै नै छ। भनेपछि यो सरल र त्यो राम्रो चिकित्सा चाहिँ रहेछ जस्तो, यसको चाहिँ वैज्ञानिक परीक्षण पछिल्लो समय के कस्तो भइरहेको छ? अब वैज्ञानिक परीक्षण चाहिँ हेर्नु, कुनै पनि चिकित्सा पद्धतिलाई चिकित्सा पद्धति नै बनाउन चाहिँ वैज्ञानिक परीक्षण चाहिन्छ नै। त्यो गर्दाखेरि प्राकृतिक चिकित्सा योगमा पनि धेरै जसो परीक्षणहरू चाहिँ भइरहेकै छन्। ती पहिलाको हेरिकन त धेरै नै अगाडि बढिसकेका छन्। तैपनि जुन पद्धति हामीले चलाइरहेछौँ त्यसमा धेरै नै वैज्ञानिक अथवा साइन्टिफिक पेपरहरू चाहिँ जर्नल्सहरू चाहिँ पब्लिस भइसकेका छन्, ताकि यसले चाहिँ साँच्चीकै काम गर्छ है भनेर चाहिँ साइन्टिफिक पेपर्सहरू पनि जर्नल्सहरू पनि पब्लिस भइसकेका छन्। र अझै पनि अब यो त रिसर्च भन्छु नि, यो चाहिँ अझै पनि रिसर्चको फेजमा त छ नै। हजुर, यही समय अगाडि चाहिँ यहाँहरूले प्राकृतिक दिवस मनाउनु भयो, के कसरी मनाउनु भयो त यो वर्ष? अब राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस चाहिँ हरेक वर्ष हामीले असाढ 20 गते चाहिँ मनाउने गर्छौँ। अब त्यसमा चाहिँ हामीलाई चाहिँ नेपाल सरकारले पनि सहयोग गर्नुभएको छ र आयुर्वेद काउन्सिल जुन हाम्रो आयुर्वेद विभाग छ उहाँहरूले पनि उहाँहरूकै सहयोगमा राष्ट्रिय प्राकृतिक चिकित्सा चाहिँ मनाउने अवसर पायौँ। त्यसमा अब उहाँहरूको जति पनि जुन हाई लेभल अफिसर्सहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसमा एकबद्धता देखाएर, भनेको प्राकृतिक चिकित्सा चाहिँ हाम्रो राष्ट्रिय पद्धति हो भनेर, त्यसमा जस्तो आयुर्वेदलाई मात्रै ऊ नगरिकन प्राकृतिक चिकित्सालाई पनि बढाउनुपर्छ भनेर त्यही नारासाथ हामीले चाहिँ प्राकृतिक चिकित्सा दिवस चाहिँ असार 20 गते चाहिँ मनाएको, जुन पनि हामीले स्वास्थ्य मन्त्रालयमै कार्यक्रम गरेर मनाउने अवसर चाहिँ पाएको थियौँ। पहिलाभन्दा अहिले केही फरक पाउनु भयो यो मनाइरहँदाखेरि कार्यक्रमहरू? यस्तो छ, पहिलाभन्दा जुन जति पनि एउटा अवेरनेस भन्छौँ हामीले, जति जनमानसमा जति पनि थाहा थियो यो यस पद्धतिको बारेमा, मैले भने हाम्रो प्रयोगमा चाहिँ पहिलेदेखि थियो, तर यो चिकित्सा पद्धति नै हो भनेर चाहिँ धेरै ढिलो चाहिँ मानिसहरूलाई एउटा चेतनाको विकास चाहिँ बल्ल हुँदै आएको छ। त्यही भएर अहिले कार्यक्रमहरू गर्दाखेरि हामीले आफ्नो अस्पतालमा पनि
बिरामीहरू यस्तो भेट्छौँ जसले चाहिँ होइन अब औषधिले मात्रै सन्चो हुँदो रहन्छ, केही जीवन परिवर्तनहरू गर्नु पऱ्यो, केही व्यायामहरू गर्नु पऱ्यो, खानपानमा केही व्यवस्था गर्नु पऱ्यो भनेर चाहिँ जुन अवेरनेस डेभलप भएको छ त्यस्तै हाम्रो जुन मनाउने शैली छ अथवा जुन जति पनि मानिसहरूलाई चेतना छ त्यसमा त फरक त धेरै नै आएको छ। जस्तो सरकारको नजरमा नपरेको प्राकृतिक चिकित्सा भन्ने पनि गरिन्थ्यो पहिला, अहिले अलिक कम भएको छ, यसमा चाहिँ अहिले चाहिँ सरकारी तरफबाट चाहिँ के कस्तो सहयोग भइरहेको छ? अब हेर्नु सरकारको तर्फबाट सहयोग नै नपाएको पनि त म भन्दिनँ, किनभने हाम्रो प्राकृतिक चिकित्सा पनि सामुदायिक प्राकृतिक चिकित्सा अस्पतालहरूमा उहाँहरूले केही न केही सहयोग त गर्नुभएकै छ। जस्तो किनभने अब प्राकृतिक भवनहरू जुन निर्माण भएको छ ती चाहिँ धेरै जसो सहयोगबाटै भएको छन् र प्राकृतिक चिकित्सा अस्पतालहरू पनि झन्डै 300-400 बेडको अस्पतालहरू चाहिँ ओपन भएका छन्, खुलेका छन्। तर यसमा मैले समस्या के भने हामीलाई चाहिँ सबभन्दा ठुलो शिक्षणको हो। अब हाम्रो विद्यार्थीहरू नेपालमा शिक्षाको अवस्था नहुनाले यो यहाँ पढाइँदैन, त्यो नपढाउने हुनाले चाहिँ के भयो भने इन्डियामा गएर धेरैजसो विद्यार्थीहरू पढ्नुपर्ने अवस्था छ र सबैलाई त्यो सहज पनि छैन। अब यहाँदेखि गएर होइन छुट्टै देशमा बसेर त्यहाँ खर्च गरेर पढ्न सहयोग पनि छैन। त्यही भएर हामीले चाहिँ स्वास्थ्य मन्त्रालयदेखि शिक्षा मन्त्रालयहरूमा चाहिँ प्राकृतिक चिकित्साको अस्पताल सँगसँगै शिक्षणको व्यवस्था पनि भइदिएदेखि चाहिँ धेरै जसो विद्यार्थीहरूले प्राकृतिक चिकित्सा पढ्ने मौका पनि पाउँथे र जुन जनशक्ति हामीलाई आवश्यकता परेको छ ती पूर्ण गर्न पनि सकिन्थ्यो। त्यही भएर अब हाम्रो पहल चाहिँ चिकित्साको चिकित्सालयसँगै शिक्षण शिक्षाको पनि भइदिएदेखि चाहिँ अझै सहज हुन्थ्यो। हजुर, यहाँले भर्खरै भन्नुभयो कि थेरापीबाट पनि विभिन्न किसिमका रोगहरू निको गर्दै आइरहेका छौँ, जस्तो के रोगहरूको थेरापीबाट त्यो उपचार गराइरहनु भएको छ अहिले? अब धेरै जसो हामीले अस्पतालमा हेर्ने बिरामीहरू भनेको नन कम्फर्टेबल अथवा जुन चाहिँ सरुवा हुँदैन, सरुवा रोगहरूलाई चाहिँ अलिक अब त्यो केयर गरेरै अथवा सर्व रोगमा पनि कुन चाहिँ सर्व रोगसम्म गर्न सकिन्छ ती चाहिँ डिबेटेबल विषय छ भनेको यो सर्व रोगमा चाहिँ हामीले यसरी लिन सक्छौँ जस्तो कोभिडै मैले भने त्यो चाहिँ हामीले गर्न सक्छौँ भन्ने चाहिँ अलिकति जोखिम लिएरै गर्नुपर्ने अवस्था हो। तर हामीले हेर्ने भनेको नन कम्युनिकेबल अथवा जुन चाहिँ सर्व हुँदैन त्यसमा चाहिँ जति पनि हामीले अहिले बिरामीहरू हेरिरहेको छौँ त्यसमा चाहिँ मधुमेह भयो, प्रेसरको समस्या, थाइरोइड, पिनास, माइग्रेन, ढाडको नसाहरू च्यापिने, घाँटीको नसाहरू च्यापिनेदेखि लिएर विभिन्न जुन समस्याहरू जुन चाहिँ सर्व हुँदैनन् ती सबैको चाहिँ हामीले सफल उपचार गरिरहेकै छौँ। त्यो पनि बिना औषधि अथवा औषधिको प्रयोग नगरिकनै हामीले आफ्नो उपचार पद्धतिबाट उहाँहरूलाई सेवा दिइरहेकै छौँ र मैले अघि पनि भने कुनै यस्तो समस्याहरू हुन्छन् जुन चाहिँ औषधि खानै पर्ने हुन्छ, जस्तो डायबिटिज भएको बिरामीले हामीले सिधै हजुरहरूले औषधि खानु मिल्दैन चाहिँ भन्दैनौँ, किनभने त्यो कति मात्रामा चाहिँ उहाँहरूले खाइरहनु भएको छ त्यो मात्रालाई चाहिँ स्टेबलाइज गर्न सकिन्छ भन्नु खोजेको, हजुरहरूले औषधि नै नखानु भन्नु त भएन तर जति मात्रामा खाइरहनु भएको छ त्यसलाई घटाउन पनि सकियो र सकभर मिनिमम डोज अथवा जति उहाँहरूलाई चाहिन्छ त्यति मात्रामा चाहिँ कन्ट्रोल गराएर चाहिँ चिकित्सा पद्धतिहरू गर्न पाइन्छ र त्यही पद्धति अप्नाउँदै जानुभयो भने आउने भविष्यमा त त्यसले केही न केही राम्रो सकारात्मक परिणाम त दिन्छ नै। हजुर, जस्तो यहाँ थेरापी गरिरहँदा विभिन्न किसिमका मेसिनहरू आवश्यक पर्ला होइन, यो चाहिँ नेपालमा बनेका छन् कि बाहिरदेखि आउँछ, यसको उपलब्ध यो थेरापी गरिरहँदाखेरि चाहिँ मेसिनहरू सबै छ त अहिले? अब फेरि ऊ चाहिँ त्यस्तै छ किनभने नेपालमा हामीलाई समस्या भनेको नेपालमा उत्पादन हुँदैन, कुनै कुनै जुन हामीलाई चाहिने उपकरणहरू जति पनि छन् ती चाहिँ हामीले कि इन्डियाबाट कि अथवा अरू नै ठाउँबाट चाहिँ मगाउनु पर्ने हुन्छ र त्यो बनाउन नसक्ने पनि होइन, बनाउन पनि सकिन्छ तर नेपालमा जुन आवश्यक पर्ने जति पनि र मेटेरियल्स भन्छ हुन्छ नि त्यो पनि अभाइलेबल छैन, त्यसले गर्दाखेरि पनि सामानहरू पनि जति उपकरणहरू छन् ती सबै बाहिरबाट मगाउनु पर्ने अवस्था छ। महँगो कतिको छ त? अब यस्तो छ महँगी त अब ऊ अनुसारै हुने भयो, जस्तो इकोनोमिक क्राइसिस भइसकेपछि अहिले महँगी त बढ्दै गएको नै छ पछिल्लो समय चाहिँ। यो अहिले चाहिँ हामीले जस्तो उपचार
जुनसुकै रोगको थेरापीबाट हुने रोगहरूको उपचार गराइरहँदाखेरि चाहिँ हामीले चाहिँ यो कति समयसम्म थेरापी गराउनुपर्छ कि रोग हेरेर गर्ने हो कि कस्तो छ? अब जटिल रोगहरू जुन मैले भने जुन लामो समयदेखि लागेको छ, जस्तो मधुमेह त छिटै रोग ठिक गरिदिन्छु भन्नु अलिक गाह्रै छ, किनभने उहाँ त्यो ठिक पार्ने भन्दा पनि नियन्त्रण गर्नेतिर लाग्नु पऱ्यो, किनभने यी त दीर्घकालीन रोगहरू हुन्। दीर्घकालीन रोगहरू जस्तो प्रेसरको समस्या भयो, थाइरोइडको समस्या, मधुमेहको समस्याहरू भयो, यिनीहरूलाई यो समस्यालाई नियन्त्रण गर्न पनि हामीले कमसेकम 1.5 महिनादेखि 2 महिना अथवा कसैलाई 6 महिनासम्म समय लाग्छ, किनभने हामीले फेरि उहाँहरूलाई अस्पतालमै राखेर उपचार गरिरहने पनि होइन, हामीले चाहिँ 1 हप्ता 10 दिन 15 दिन अथवा धेरै नै गाह्रो छ भने 1 महिना 1.5 महिना जति चाहिँ अस्पतालमा राखेर उहाँहरूले यो चिकित्सा पद्धति यसरी गर्ने हो, यसरी चाहिँ हजुरले यो जीवनशैलीहरू चाहिँ यसरी मिलाउँदै जानुपर्छ भनेर सिकाउँछौँ। त्यो सिकाएपछि अब चाहिँ हजुरले घरमा चाहिँ यसलाई फलो गर्दै जानु भनेर उहाँहरूसँग फलोअप पनि गर्दै जान्छौँ, भनेको उहाँहरूले अब हजुरले घरै गर्नु भन्ने छोड्ने मात्र होइन कि हजुरलाई कस्तो छ, के अवस्था भइरहेछ भनेर बिस्तारै सोध्दै चाहिँ उहाँहरूको अवस्थाहरू बुझ्दै नै जान्छौँ। तर जुन अक्युट डिजिज भन्छौँ, जुन भर्खरका समस्याहरू जस्तो पिनासको समस्या भयो, टाउको दुख्ने जुन समस्याहरू छन्, नाक बन्द हुने पनि एउटा ऊ समस्या भयो, अनिन्द्रा भयो, यिनीहरूलाई चाहिँ हामीले 1 हप्तादेखि 15 दिनभित्रमा चाहिँ हामीले यसको एउटा सकारात्मक जुन जति पनि रिजल्ट हुन्छ त्यो चाहिँ दिन सक्छौँ। साथसाथै हामीले मनोविज्ञान पनि हेर्छौँ, भनेको धेरै जसो बिरामीहरू डिप्रेसनको अथवा एङ्जाइटीको अथवा यस्तै जुन मानसिक समस्याबाट ग्रसित हुनुहुन्छ उहाँहरूलाई पनि हामीले काउन्सिलिङको माध्यमबाट अथवा हाम्रै प्रयुक्त चिकित्सा पद्धतिबाट केही हदसम्म चाहिँ हामीले उहाँहरूलाई पनि सकारात्मक रिजल्ट चाहिँ दिन सक्ने चाहिँ छौँ। अहिलेसम्म पनि हामीले यदि अस्पतालमा डिप्रेसन र एङ्जाइटी भएको बिरामीहरू पनि हामीले हेरिरहेकै छौँ। हजुर, यी त भए डाक्टर साहब प्राकृतिक चिकित्साका महत्त्व, उपचार कसरी गरिन्छ यी लगायतको कुराकानी गऱ्यौँ। अब चाहिँ हामी जाउँ यहाँ लामो समयसम्म यस क्षेत्रमा कार्यरत हुनुहुन्छ, जस्तो यो नयाँ आउने पुस्ताहरूको लागि चाहिँ यहाँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, जस्तो यो क्षेत्रमा आउनको लागि चाहिँ यहाँको प्रेरणा के छ? अब मैले अहिले जुन यङ्स्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने, चिकित्सा पद्धति सिक्दाखेरि आफूलाई मात्रै सहजीकरण मात्रै नहुनेदेखि लिएर घर परिवारदेखि सबैलाई सहज हुन्छ, भनेको चिकित्सा पद्धतिमा आउनुभयो भने सबैभन्दा पहिलो त आफूलाई नै उपचार गर्न पाइयो भन्नु खोजेको, मलाई यदि कुनै समस्याबाट म ग्रसित छु भने मलाई थाहा हुन्छ कि यो समस्याले भएको त्यसको उपचार यसरी गर्ने भन्न खोजेको। यो अब प्राकृतिक चिकित्सा सजिलो चिकित्सा पद्धति भएको हुनाले प्राकृतिक चिकित्सालाई अपनाउँदाखेरि आफूलाई पनि सहज हुने र परिवारको सदस्यहरूलाई पनि त्यस्तो केही समस्याहरू देखा पऱ्यो भने उहाँहरूलाई पनि सजिलै समाधानतिर लान सकिन्छ। र त्यही माथि के भयो भने यो एकदमै जटिल खालको चिकित्सा पद्धति पनि होइन, भनेको हामीले पानीको प्रयोग यसरी गर्नुहोस् भनेर सिकाउँदाखेरि, जस्तो पानीको पट्टी नै कुरा गऱ्यौँ, जस्तो ज्वरो आयो भने हामीले चिसो पानी निचारेर पट्टी लाउनुहोस् भन्दाखेरि त यो त सहज छ र सजिलो पद्धति पनि भयो, र यसरी गर्नुहोस् है भन्दाखेरि त्यो सिक्दाखेरि आफूलाई पनि सजिलो र परिवारको सदस्यलाई पनि सजिलो हुने हुनाले प्राकृतिक चिकित्सा पद्धतिले अपनाउनुहोस् नै भन्न चाहन्छु म चाहिँ। जस्तो योमा चाहिँ आउन चाहने, जस्तो यो यो पढ्न चाहने आम मानिसलाई चाहिँ यो के सन्देश दिन चाहनुहुन्छ? र अर्को कुरा चाहिँ कतिको महँगो छ यो पढाइ अहिलेको फेजमा? चाहिँ नेपालमा पढाइ नभएको हुनाले हामीले चाहिँ इन्डियामा अथवा कुनै अरू देशमा चाहिँ गएर प्राकृतिक चिकित्सा पढाइ गर्नुपर्ने हुनाले त्यहाँको गभर्मेन्टको अनुसार नै हामीले पे गर्नुपर्छ। जस्तो अब हामीले यदि नेपाली पैसामा पे गर्नु पाएको भए कम हुन्थ्यो भने, अब हामीले जस्तो इन्डिया गएर पढ्यौँ भने हामीले इन्डियन करेन्सीमै पे गर्नुपर्छ, त्यो हुनाले अब हामीलाई नेपाली पैसा टु इन्डियन कन्भर्ट गर्दै नै धेरै महँगो पर्छ। त्यही भएर अहिलेको फेजमा चाहिँ त्यही माथि यो चिकित्सा पद्धति नै हो, जस्तो हामीले मान्यता पनि डक्टरकै मान्यता पाउने हुनाले चिकित्सा पद्धति पढ्दाखेरि त्यहाँको ल्याब खर्चदेखि लिएर ती सबैहरू पे गर्नुपर्ने हुनाले यो अलिक महँगो नै छ। अलमोस्ट झन्डै एलोप्याथी सिस्टम जति नै पे चाहिँ गर्नुपर्छ।
भनेपछि अलि महँगो छ. नेपाल सरकारले चाहिँ यसमा चाहिँ अलिकति नेपालमा पनि शिक्षण गर्ने व्यवस्था मिलाइदिएको भए अलिक कम हुन्थ्यो, धेरै नै कम हुन्थ्यो. किनभने एक चाहिँ नेपालमै जति पनि कलेक्सन जुन मुद्रा कलेक्सन हुन्छ त्यो नेपालमै हुन्थ्यो, विदेश जाँदैन थियो. र जति पनि हाम्रो जस्तो यहीँको नेचुरल रिसोर्सेसहरू युज गर्दाखेरि धेरै नै भार कम हुन्थ्यो विद्यार्थीहरूलाई पनि. विशेष त यसमा चाहिँ यति महत्त्वपूर्ण चिकित्सा प्रणालीमा चाहिँ सरकारको ध्यान जान आवश्यक नै छ. ध्यान त गइरहेछ अलिकति अरूमा जस्तै यसमा पनि सरकारको ध्यान जान आवश्यक छ. अन्तिममा चाहिँ डाक्टर साहब, यहाँ डक्टर भएको नाताले चाहिँ हाम्रो आम दर्शक श्रोतालाई चाहिँ यहाँको सन्देश, प्राकृतिक चिकित्साको प्रभाव सम्बन्धी यहाँको सन्देश के हुन्छ? अब प्राकृतिक चिकित्सा एउटा जीवनशैली भएको हुनाले चाहिँ प्राकृतिक जीवनशैली अपनाउँदाखेरि भोलि भविष्यमा हुने जति पनि रोगहरू छन् तिनीहरूलाई रोगै नलाग्ने भन्ने त मिल्दैन, तर रोग लाग्न दिने पनि समय हुन्छ. भनेको 30 वर्ष 40 वर्षमा लाग्ने रोगहरूलाई चाहिँ 70 वर्ष 80 वर्षमा गएर लाग्दाखेरि चाहिँ जति पनि फ्रुटफुल इयर्स छन् जस्तो हाम्रो जुन सक्षम जनशक्ति जुन छन् उहाँहरूलाई चाहिँ 30 वर्ष 40 वर्षमै रोग लाग्दाखेरि जति पनि फ्रुटफुल हुनुपर्ने अथवा जति पनि उत्पादन हुनुपर्ने जति पनि उहाँहरूको विकास थियो त्यो चाहिँ कम हुन्छ. त्यो हुनाले त्यसले गर्दाखेरि सरकार अथवा देशलाई पनि सक्षम जनशक्तिको अभाव हुँदै जान्छ. त्यो हुनाले जीवनशैली यसरी बनाउनु जसले चाहिँ रोग लाग्दाखेरि पनि जुन फ्रुटफुल इयर्स छन् 30 वर्ष 40 वर्ष 50 वर्षको जुन केही गरौँ भन्ने उमेर भएकोमा चाहिँ रोग लाग्न थाल्यो भने समस्या हुन्छ. त्यही भएर जीवनशैली, प्राकृतिक जीवनशैली अपनाउँदाखेरि यस्ता जुन रोगहरू छन् जसले चाहिँ आफ्नो जीवनसहित जति पनि फ्रुटफुलनेस, जति पनि प्रोडक्सन हुन्थ्यो ती चाहिँ कमी हुन नदिनको लागि चाहिँ प्राकृतिक जीवनशैली अपनाउनुहोस्. प्राकृतिक जीवनशैली एकदम सामान्य र सजिलो र यसले चाहिँ दिगो जति पनि रोगहरू छन् तिनीहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ धेरै नै सहज गर्ने गर्दछ. हस् त, धन्यवाद डाक्टर साहब. हस्, थ्याङ्क यू. उहाँ हुनुहुन्थ्यो प्राकृतिक चिकित्सक डाक्टर पुकार लोहनी. उहाँ चाहिँ हिमालयन योग तथा प्राकृतिक हस्पिटलमा कार्यरत हुनुहुन्छ. उहाँसँग हामीले आजको कार्यक्रम स्वास्थ्य सन्देशमा प्राकृतिक चिकित्साको महत्त्व यसै बारेमा चाहिँ विस्तृत छलफल गऱ्यौँ. हौस् त, यति बेलासम्म कार्यक्रम हेरिदिनुभयो, सुनिदिनुभयो यहाँहरू सम्पूर्णलाई विशेष धन्यवादसँगै अर्को हप्ता हामी अर्को फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ. आजलाई भने म कार्यक्रम प्रस्तुता भावना हमालसँगै हाम्रो टिमलाई बिदा दिनुहोस्. यहाँहरूको बाँकी समय शुभ बितोस्. नमस्कार.